BHM program euta faculty of management antargat ko euta professional course ho yo chai hotel industry ma supervisory ra tyo bhanda mathilo level ko lagi chaine euta daksha janashakti ko utpadan garne uddeshyale design garieko course ho ra aja thap bhannu parda khari it's a behavioral course ekdamai byaharik shiksha ho अहिले अरु विभिन्न कोर्सहरु सँग हामीले कम्पेयर गरेर हेर्यौं भने यसमा धेरै लाइफ स्किल्स को कुराहरु यसमा चाहिँ सिकाइन्छ जस्तो कुकिङ को साइन्स आर्ट दुबै कुरा त्यस्तै गरी सर्भिङ क्लीनिङ इन्टेरियर डेकोरेसनहरु कम्युनिकेसन स्किल्स लगायत विविध कुराहरु छ र एउटा फिजिकल इन्भोल्भमेन्ट पनि हुने हुनाले यो चाहिँ प्र्याक्टिकल बेस्ड व्यवहारिक शिक्षा भन्छु म Okay, TU ko BHM ma first semester ma duota general management ko subject ra tinota hamro core hotel management ko subject jastai first semester ma euta english jun hamle BBA BBS aru degrees haru ma padhai huncha testai khalko duota course cha bhane core course hamro hotel management bhitra ko chai front office food and beverage service फुड प्रडक्सन यस्तो खालको कोर्सहरू मर्ज गरेर यो फर्स्टदेखि फोर्थ सेमेस्टरसम्म यसै गरी नै कोर्स लिएर गइएको छ यतापट्टि एकाडेमिक पनि पार्ट होस् सँगै कोर कोर्सको पनि नलेज होस् भन्ने हिसाबले र फिफ्थ सेमेस्टरमा चाहिँ म्यानेजमेन्टको सब्जेक्ट्सहरू छ ह्युमन रिसोर्स म्यानेजमेन्ट अर्गनाइजेसनल बिहेभियर यस्तो खालको सिक्स्थ र सेभेन्थ सेमेस्टर स्टुडेन्ट्स दे विल गो फर इन्टर्नसिप एक वर्षको लागि त्यो चाहिँ नेपालमै अथवा अब्रोड पनि जान सक्छन् र त्यसपछि एट्थ सेमेस्टर दे विल कम ब्याक फर अगेन वान मोर सेमेस्टर फर म्यानेजमेन्ट सब्जेक्ट्स त्यसमा चाहिँ फेरि पनि स्ट्राटेजिक म्यानेजमेन्ट बिहेभियरल साइन्स यस्तो खालको कुराहरू यस्तो सब्जेक्ट्सहरू छ एलिजिबिलिटीको कुरा गर्दाखेरि अहिलेको हाम्रो यो ग्रेड सिस्टममा सिजिपिए 1.8 आउनु पऱ्यो र इच सब्जेक्टमा डी प्लस सेक्योर गरेको हुनुपऱ्यो अहिलेको एलिजिबिलिटी क्राइटेरिया त्यही नै हो जुनसुकै फ्याकल्टीबाट स्टुडेन्ट्सहरू आउन सक्छन् प्लस टूमा यो पढेको भन्ने छैन तर एउटा क्राइटेरिया चाहिँ के छ भने दे मस्ट ह्याभ स्टडिड 100 मार्क्सको चाहिँ इङ्ग्लिस पेपर चाहिँ पढेको हुनुपऱ्यो त्यो जुन कम्पलसरी इङ्ग्लिस छँदैछ त्यो भयो भने इन्भल्भमेन्ट लिन पाइन्छ एडमिसनको प्रोसेसमा चाहिँ सिम्याट भन्ने सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट यो त्रिभुवन विश्वविद्यालय नै ले नै खुलाउने गर्छ सिम्याटको टेस्ट पास गर्नु पऱ्यो त्यो टेस्ट पास भइसकेपछि हामीहरूले प्लस टूको स्कोर सिम्याटको स्कोर र ग्रुप डिस्कसन र इन्टरभ्यू लिन्छौँ हामीले र यो सबैबाट मेरिट लिस्टबाट हामीहरूले हामीलाई चाहिने जति स्टुडेन्ट्स हो त्यति लिन्छौँ नाथमको कुरा गर्दाखेरि चाहिँ हाम्रो कस्ट ब्याचलर्स इन होटल म्यानेजमेन्ट फोर इयर्सको कस्ट टोटल कस्ट चाहिँ 5,75,000 छ हामीले एभ्री इयर लिने कोटा भनेको चाहिँ 252,252 लिन्छौँ सिक्स सेक्सन्स र त्यसमा टियुको रुल अनुसारले चाहिँ हामीले स्कलरसिप 10%लाई स्कलरसिप दिने भन्ने छ स्कलरसिपमा चाहिँ नाथमको केसमा हाम्रो रेगुलेसन अनुसारले सरकारी स्कुल पढेको र सरकारी प्लस टू पढेको सरकारी स्कुल र प्लस टू दुवै सरकारीबाटै पढेको छ भने उनीहरू मोर एलिजिबल भयो अब त्यहाँबाट उनीहरू जस्तो दुवै सरकारी पढेको पुगेन भने चाहिँ एन्ड देन विल गो फर एटलिस्ट एउटामा पढेकोमा चाहिँ हामी मुभ गर्छौँ त्यसलाई चाहिँ हामीले एउटा क्राइटेरियाको रूपमा राखिएको छ करियर वाइज स्कोपको कुरा गर्दाखेरि होटल म्यानेजमेन्ट यो मैले भने अलिकति प्र्याक्टिकल बेस्ड कोर्स हो अब स्टुडेन्टले इन्गेज हुन चाहेको स्टुडेन्टले अहिलेसम्मको कन्डिसनमा आजसम्मको केसमा स्टुडेन्टले अनइम्प्लोइमेन्ट बस्नु परेको अनइम्प्लोइड बस्नु परेको केसेस छैन हाम्रो नाथमकै प्रोडक्टहरूको ग्रेजुएट्सहरूको इम्प्लोएबिलिटी के छ भन्ने दुईवटा हामीले रिसर्च गरेका थियौँ त्यो रिसर्चमा चाहिँ 95% हाम्रो ग्रेजुएट्सहरू चाहिँ कोर फिल्डमै इन्भल्भ भएको पाइएको छ यो 2017 लेटेस्ट रिसर्च गरेका थियौँ हामीले
र त्यसपछि अर्को चाहिँ त्यो रिमेनिङ जुन 5% छ त्यो 5% पनि हामीले कोर फिल्डमा नभए पनि अरू कुनै बिजनेसमा अथवा आफू स्व उद्यमी भएर आफूले आफ्नै बिजनेस रन गरेको भेटिएको छ खाली चाहिँ भेटिएको छैन र अहिले पनि स्टिल हेर्दाखेरि नेपालकै होटल्सहरूमा अहिले होइन हामीलाई चाहिँ तपाईँहरूको ग्रेजुएट्स छ भने फ्रेस ग्रेजुएट भए पनि पठाइदिनुहोस् भनेको कन्डिसन छ तर हामीले पठाउन सकिरहेको छैनौँ किनभने मोस्ट अफ द ग्रेजुएट्स उनीहरूको इन्ट्रेस्ट अब्रोड हुने हुनाले फर्दर स्टडिजको लागि अथवा इम्प्लोइमेन्टको लागि पनि बाहिर जाने त्यो ट्रेन्ड भएको कारणले गर्दा हामीहरूले होटल इन्डस्ट्रीमा अहिले पनि आजको दिनमा पनि स्कार्सिटी नै छ ह्युमन रिसोर्सेस त्यसले गर्दाखेरि स्कोप यसको अहिलेसम्मको लागि त्यो अनइम्प्लोइमेन्टको प्रब्लमै छैन र सँगसँगै स्कोपको कुरा गर्दाखेरि नट ओन्ली इन होटल इन्डस्ट्रीको त आफ्नो कोर फिल्ड नै भयो त्यो बाहेक पनि हामीले अहिले बिस्तारै पिपल हेभ स्टार्टेड रियलाइजिङ द्याट हस्पिटालिटी भन्ने चिज चाहिँ जहाँ पनि चाहिन्छ भनेर अब अहिले हस्पिटलमा ब्याङ्कहरूमा पनि हाम्रो ग्रेजुएट्सहरू चाहिँ लिन थाल्नु भएको छ एउटा वाइड स्कोप नै छ भनौँ वाइ बिएचएम भन्दाखेरि एउटा चाहिँ बिएचएमको राम्रो पक्ष के छ भने एमङ मेनी कोर्सेस यो एउटा यस्तो विषय हो जुन चाहिँ पढाइकै दौरानमा 4 इयर्स कोर्सको बिचमा स्टुडेन्टले 1 वर्षको रियल वर्ल्ड एक्सपिरियन्स पाउँछ जुन सबै सब्जेक्टमा पाइँदैन जस्तो मेडिकल साइन्समा छ 4 वर्ष पढ्नुहुन्छ र त्यसपछि फाइनल इयरमा चाहिँ उहाँहरू एउटा प्र्याक्टिसिङ हस्पिटलमै उहाँहरूले चाहिँ काम गर्नुहुन्छ प्र्याक्टिसिङ डक्टर्सहरूसँग त्यो रियल फिल्ड एक्सपिरियन्स भन्ने चिज चाहिँ सबै पढाइमा छैन र प्रोफेसनल कोर्सहरूमा पनि दिस इज द वान हाम्रो चाहिँ एमङ मेनी भनौँ यसमा चाहिँ हाम्रो 1 इयरको उनीहरूको कतिको नेपालमा नभए विदेशमा उनीहरूले एउटा इन्डस्ट्रियल एक्सपोजर पाउँछ जसले चाहिँ उनीहरूलाई जुन आजको दिनमा प्रब्लम छ अनइम्प्लोइमेन्ट भन्ने प्रब्लम छ त्यो अनइम्प्लोइमेन्ट प्रब्लमको एउटा मेनको चाहिँ रोजगारदाताहरूले एक्सपिरियन्स्ड मान्छे खोज्छन् र ग्रेजुएट्सहरूमा एक्सपिरियन्स हुँदैन पढाइमा नै उनीहरूले 1 वर्षको एक्सपिरियन्स लिएर आउने भएको हुनाले उनीहरूमा त्यो एउटा चाहिँ कामको जबको नेचर सबै उनीहरूले देखेर सिकेर आउनु पाउँछन् द्याट इज वान इम्पोर्टेन्ट पार्ट अफ बिएचएम कोर्स यो बिएचएम कोर्समा लगभग सबै युनिभर्सिटीको मा यो छ 1 वर्षको इन्टर्नसिप छ र वाइ एट नाथम भन्दाखेरि नाथम इज मदर इन्स्टिट्युसन भन्छु म हस्पिटालिटी एजुकेसनको लागि हामी अहिले 49th इयरमा रनिङ छौँ नेपालको पहिलो र नेपालको अहिलेसम्म एउटा मात्रै गभर्मेन्ट इन्स्टिट्युसन हो नेपालमा हस्पिटालिटी र टुरिज्म सेक्टरको लागि ह्युमन रिसोर्स डेभलप गर्नुपर्छ भन्ने रियलाइजेसन हुने बित्तिकै पहिलो खुलेको इन्स्टिट्युसन हो र अहिलेसम्म आकाङ्क्षीहरू अथवा एस्पाइरेन्ट्सहरू चाहिँ हाम्रोमा सबैभन्दा पहिला आउँछन् र हामीले त्यहाँबाट क्रिम स्टुडेन्ट्सहरू सेलेक्सन गरेर लिन्छौँ र त्यो कारणले गर्दा हाम्रो ग्रेजुएट्सहरू अलमोस्ट अहिलेसम्म लगभग प्रायः सबै ब्याचमा गोल्ड मेडलिस्ट हाम्रैबाट छ र यो कारणले चाहिँ अब र मैले भनिराख्नु पनि पर्दैन मैले भन्नुभन्दा त्यो अब स्टुडेन्ट्सहरूले नै रियलाइज गरिसकेको चिज छ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको एउटा चाहिँ नि 5-स्टार स्ट्यान्डर्डको चाहिँ इन्फ्रास्ट्रक्चर प्लस त्यो प्र्याक्टिसिङ ल्याबहरू एक्सपिरियन्स्ड हाम्रो लेक्चरर्सहरू फ्याकल्टी मेम्बर्सहरू अब यो कारणले पनि नाथम अहिलेसम्म लिडिङ नै छ हस्पिटालिटी ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्ट ब्याचलर्स इन होटल म्यानेजमेन्ट हस्पिटालिटी म्यानेजमेन्ट एउटा ब्रोड अम्ब्रेला भयो हस्पिटालिटी र टुरिज्मलाई हामीले सिनोनिमसले ल्याउन सकिन्छ र हस्पिटालिटी सर्भिस सेक्टरलाई जति पनि सर्भिस सेक्टर्सहरू छ त्यसलाई एकै ठाउँमा राखेर हामीले हस्पिटालिटी भन्ने गरिएको होटल म्यानेजमेन्ट भनेको चाहिँ हस्पिटालिटी अथवा सर्भिस सेक्टरभित्रको एउटा मेन पिलर चाहिँ हो त्यो जुन कभरेज छ हस्पिटालिटीले कभर गरेको त्यसमा मेजर पार्ट चाहिँ फेरि अगेन होटल नै पर्छ त्यो कारणले गर्दाखेरि सिनोनिमसले युज गर्ने गरिएको हो नेपालको कोर्सको कुरा गर्दाखेरि हस्पिटालिटी म्यानेजमेन्ट कोर्समा होटल म्यानेजमेन्ट र ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट मर्ज गरेर बनाइएको छ
होटल म्यानेजमेन्ट चाहिँ प्योर होटलसँग मात्रै रिलेटेड हुने भयो तर केही न केही त टुरिज्मको कुराहरू पनि आइहाल्छ अब स्टुडेन्ट्सहरूलाई दोज वु आर इन्ट्रेस्टेड इन गेटिङ अथवा इनरोल्ड इन हस्पिटालिटी एजुकेसन यु मस्ट वेलकम दिस इज अ वन्डरफुल वर्ल्ड है आफ्टर इन्टरिङ इन्टु दिस हस्पिटालिटी वर्ल्ड अभियसली यु विल फिल भेरी ह्याप्पी यो हस्पिटालिटी इन्डस्ट्री नै एउटा चार्मिङ इन्डस्ट्री हो यसले हाम्रो हाम्रो पर्सनालिटीदेखि लिएर हाम्रो लाइफमा नै केही बदलाव लिएर आउँछ सो आई विस यु अल द बेस्ट थ्याङ्क यू